लक्ष्मीदास मानन्दर एक प्रतिष्ठित उद्योगपति एवं व्यापारी हुनुहुन्छ, जसको जन्म विक्रम सम्मत 1985 साल मक्सिर 4 गतेका दिनमा काठमाडौँस्थित ठैटीमा भएको थियो। माता पूर्णमाया तथा पिता लक्ष्मीनारायण मानन्दरका साइला सुपुत्रका रूपमा उहाँले यस धरतीमा पाइला टेक्नुभएको थियो। लक्ष्मीदासले गुबाजुकोमा गएर अक्षर चिन्ने काम गर्नुभई मध्यमा तहसम्म अध्ययन गर्नुभएको थियो। उहाँले 15 वर्षको कलिलो उमेरमै काठमाडौँ त्रिपुरेश्वरस्थित टेलिफोन अड्डामा टेलिफोन अपरेटरका रूपमा काम गर्न सुरु गर्नुभएको थियो। तत्पश्चात उहाँले विक्रम सम्मत 2006 सालमा मुखियाको तहमा रहेर खाद्य संस्थानमा जागिर खानुभएको थियो। यसको केही अन्तराल पश्चात उहाँले खरिदारको तहमा पदोन्नति पाई विभागीय प्रमुखको भूमिकामा रहेर जिम्मेवारी सम्हाल्नुभएको थियो। व्यापारिक पृष्ठभूमि बोकेको नेवार कुलमा जन्मनुभएका उहाँ सरकारी कामकाजमा मात्र अडिन सक्नु भएन र यसमाझमै उहाँले जागिरे जीवन सँगसँगै 2007 सालमा गएर नुनको कारोबारमा समेत आफूलाई होम्नुभयो। तत्कालीन समयमा उहाँले भारत स्थित साउरबाट नुन ल्याई नेपालमा बिक्री वितरण गर्नुहुन्थ्यो। यस प्रयोजनका निम्ति उहाँले वीरगन्जमा डिपो समेत सञ्चालन गर्नुभएको थियो। निजी लगानीमा व्यापारमा हात हालेको करिब 4 वर्षको अन्तराल पश्चात पूर्णतया व्यापार व्यवसायमा नै लाग्ने प्रणका साथमा उहाँले तत्कालीन समयमा आकर्षक मानिने विभागीय खरिदार तहको जागिर समेत छाड्नुभएको थियो। तत्पश्चात उहाँले केही समय जापानबाट रेडिमेड कपडाहरू समेत आयात गरी नेपालमा बिक्री वितरण गर्ने गर्नुहुन्थ्यो। लक्ष्मीदास मानन्दरले विक्रम सम्मत 2017 सालमा आएर नेपाल निटिङ इन्डस्ट्रिज नामक उद्योगको स्थापना गरी नेपालमै पहिलोपटक मोजा कारखाना सञ्चालनमा ल्याउनु भएको थियो। तत्कालीन समयमा उक्त उद्योगद्वारा उत्पादित बागछाप ब्रान्डको मोजा नेपालमा अत्यधिक लोकप्रिय बनेको थियो, जसका कारण नेपाल मोजामा आत्मनिर्भर बन्न पुग्यो भने भर्खर भर्खर जग हाल्दै गरेको नेपालको अर्थतन्त्रमा समेत यसले टेवा पुर्यायो। त्यसो त लक्ष्मीदास मानन्दर नुनको कारोबारमा समेत संलग्न रहँदै आउनुभएको थियो र विक्रम सम्मत 2020 सालमा नेपाल सरकारको आंशिक लगानीसहित सार्वजनिक निजी साझेदारी अन्तर्गत साल्टरिङ कर्पोरेसन लिमिटेडको स्थापना हुन पुग्यो, जसमा अन्य 6 नुनका कारोबारी सहित लक्ष्मीदास मानन्दर समेत समेटिनुभयो र साल ट्रेडिङको संस्थापक सञ्चालकका रूपमा रहन पुग्नुभयो। त्यसो त हाल उहाँ साल ट्रेडिङ कर्पोरेसन लिमिटेडका सञ्चालक समितिका अध्यक्ष समेत हुनुहुन्छ। लक्ष्मीदास मानन्दरले 2025 2030 साल बिचमा भैरहवामा व्यापार कर्पोरेट प्रवर्धित पेट्रोल पम्प, सिद्धार्थ कोल्ड स्टोरेज, नेपाल प्लास्टिक उद्योग र सिद्धार्थ खाद्य उद्योग गरी विभिन्न प्रकृतिका उद्योग सञ्चालनमा ल्याउनुभयो, जुन उद्योगहरू हालसम्म पनि सञ्चालनमा रहँदै आएका छन्। लक्ष्मीदास मानन्दरको विभिन्न वित्त कम्पनीहरूमा समेत लगानी रहेको छ भने उहाँ सञ्चालक समितिहरूमा रहेर समेत कार्य गर्दै आउनुभएको पाइन्छ। उहाँले नारायणी फाइनान्स र नेसनल फाइनान्सको सञ्चालक समितिको अध्यक्षका रूपमा समेत जिम्मेवारी वहन गर्नुभएको थियो। यसका अलावा पनि उहाँले साल ट्रेडिङद्वारा प्रवर्धित विभिन्न उद्योग एवं कम्पनीहरू सगरमाथा इन्सुरेन्स, नेपाल मैदा मिल, हेटौँडा खाद्य उद्योग, गोरखकाली रबर उद्योग आदिको बोर्डमा रहेर विभिन्न भूमिकामा रहँदै कार्य गर्नुभएको छ। उहाँको विराटनगरस्थित मनमोहन पोलिटेक्निकल कलेजमा समेत लगानी रहेको छ, जसमा उहाँले कोषाध्यक्षको जिम्मेवारी समेत सम्हाल्दै आउनुभएको छ। लक्ष्मीदास मानन्दरले व्यापार व्यवसायमा हात हाल्दै गर्दा विभिन्न पेसागत सङ्गठनहरूमा समेत संलग्नता जनाउनु भएको पाइन्छ। उहाँले होजियारी उत्पादक सङ्घको संस्थापक सदस्य हुँदै अध्यक्ष, नेपाल चेम्बर अफ कमर्सको कार्य समिति सदस्य, नेपाल उद्योग वाणिज्य महासङ्घको कार्यकारिणी सदस्य हुँदै कोषाध्यक्ष र सल्लाहकारका रूपमा लामो समयसम्म महासङ्घमा
आबद्ध रहनुभयो। त्यसो त उहाँ महासङ्घको अध्यक्षका प्रत्याशी समेत हुनुहुन्थ्यो। पछिल्लो केही वर्षदेखि उहाँ एमाले निकट उद्योग व्यापार महासङ्घको संस्थापक अध्यक्ष समेत बन्नुभएको छ। यी यावत सन्दर्भहरूले उहाँ एक सफल लगानीकर्ता हुनुका साथै उद्योगी व्यापारीहरूको एक कुशल एवं अग्रज नेता रहेको कुरा समेत स्पष्ट पार्दछ। लक्ष्मीदास मानन्दर व्यापार व्यवसाय मार्फत मूलधारको राजनीतिमा समेत संलग्न रहँदै आउनुभएको पाइन्छ। रहरले भन्दा पनि नियतिले उहाँलाई राजनीतिमा डोर्याएको थियो। 2015 सालदेखि वामपन्थी राजनीतिमा अप्रत्यक्ष रूपमा संलग्न रहँदै आउनुभएका उहाँ विक्रम सम्मत 2048 सालमा सम्पूर्ण वामपन्थी पार्टीहरूको समर्थनमा राष्ट्रिय सभा निर्वाचनमा सदस्यको साझा उम्मेदवार बन्नुभएको थियो। यद्यपि उहाँ एकमतको झिनो अन्तरले मात्रै पराजित हुन पुग्नुभयो, तर 2058 सालमा भने उहाँ एमालेको समर्थनमा राष्ट्रिय सभा सांसदका रूपमा चुनिन सफल रहनुभयो। त्यसै गरी उहाँले 2062 सालमा समेत अन्तरिम संसदमा प्रवेश पाउनुभई एक वर्षसम्म उद्योग व्यवसाय समितिको सभापतिको जिम्मेवारीलाई समेत कुशलतापूर्वक वहन गर्नुभएको थियो। यसरी राजनीति र व्यवसायमा उहाँ बरोबर रूपमा सक्रिय रहनुभयो, जुन सिलसिला हालसम्म पनि जारी नै रहेको छ। उद्यमी व्यवसायी र राजनीतिज्ञका अलावा पनि लक्ष्मीदास मानन्दर एक अग्रज शिक्षासेवी भाषासेवी हुनुका साथै समाजसेवी समेत हुनुहुन्छ। विक्रम सम्मत 2007 सालमा घर छेउमा स्थापित शान्ति शिक्षा मन्दिर विद्यालयको संस्थापक मध्येका एक उहाँ, पिपुल्स कलेज र जगत सुन्दर बोनेकोथीको संस्थापक अध्यक्ष समेत हुनुहुन्छ। त्यसो त विगत एक दशकभन्दा अघिदेखि उहाँ पिपुल्स कलेजको अध्यक्ष समेत रहनुभएको छ। 2007 सालदेखि हालसम्म आइपुग्दा उहाँले यी विभिन्न शैक्षिक संस्थाहरूको उन्नयन र विकासका निम्ति आफू सके सहयोग पुर्याउँदै आउनुभएको पाइन्छ। त्यसो त लक्ष्मीदास मानन्दर अन्य विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा समेत आबद्ध रहँदै आउनुभएको छ। उहाँले लुम्बिनी विकास कोष र मनमोहन प्रतिष्ठानको कोषाध्यक्ष, धर्मोदय सभाको वरिष्ठ उपाध्यक्ष र कुष्ठरोग निवारण सङ्घको अध्यक्षको जिम्मेवारी सम्हाल्नु भएको छ। त्यसै गरी उहाँ नेपाल रसिया मैत्री सङ्घको सल्लाहकार रहनुका साथै नेपाल रसिया कल्चर सङ्घको पूर्व उपाध्यक्ष समेत हुनुहुन्छ। उहाँ आफ्नो मातृभाषाको श्रीवृद्धिका निम्ति समेत लागि पर्दै आउनुभएको पाइन्छ र विभिन्न संस्थाहरूमा आबद्ध रहनुभई सेवारत रहेको पाइन्छ। नेपाल भाषा एकाडेमी र नेपाल दे दबुका संस्थापक उहाँ दुवै संस्थाहरूमा कोषाध्यक्षको हैसियतमा रहेर कार्य गर्नुभएको छ। लक्ष्मीदास मानन्दर नेपाल भाषा परिषदमा समेत आबद्ध रहँदै आउनुभएको छ। लक्ष्मीदास मानन्दरले यस दौरानमा विभिन्न राष्ट्रिय एवं अन्तर्राष्ट्रिय स्तरका सभा सम्मेलन तथा सेमिनारहरूमा भाग लिनुभएको छ। यसबीचमा उहाँ अमेरिका, चाइना, जापान, रसिया, फ्रान्स, स्विजरल्यान्ड लगायतका करिब 40 वटा देशसम्म पुगिसक्नु भएको छ र उहाँ जुन देश पुगे तापनि नेपालको पर्यटन प्रवर्धनका निम्ति आफ्नो स्थानबाट यथासम्भव प्रयत्नशील रहँदै आएको पाइन्छ। उहाँले दोस्रो विश्व बौद्ध शिखर सम्मेलनमा नेपाल सरकारको दूतका रूपमा रहेर समेत कार्य गर्नुभएको थियो। लक्ष्मीदास मानन्दर वास्तवमै एक निष्ठावान व्यक्तित्व हुनुहुन्छ, जो व्यापार व्यवसायका अलावा पनि राजनीति र समाजसेवा मार्फत देशको समृद्धिका खातिर अहोरात र खटिँदै आउनुभएको पाइन्छ। व्यापार व्यवसाय र राजनीतिमा संलग्न रहेर पनि स्वच्छ, निष्कलङ्कित र विवादरहित व्यक्तित्वको छवि निर्माण गर्न सक्नु अवश्य पनि चाने चुने कुरा होइन। यद्यपि उहाँले यसलाई सार्थक तुल्याउनु भएको छ। प्रतिष्ठित उद्योगपति एवं व्यापारी र राजनीतिज्ञका अलावा उहाँ अग्रज शिक्षासेवी, समाजसेवी, धर्मसेवी र भाषासेवी समेत रहनुभएको छ र उहाँले आफ्नो जीवनमा पुर्याउनु भएको योगदानको कदर गर्दै उहाँलाई विभिन्न समयमा राष्ट्रिय एवं अन्तर्राष्ट्रिय स्तरका सङ्घ संस्था एवं स्वयं नेपाल सरकारले समेत पदकसहित सम्मान गरेका उदाहरणहरू प्रशस्त मात्रामा भेट्न सकिन्छ।
यस बीचमा लक्ष्मीदास मानन्दरले नेपाल सरकारबाट गोर्खा दक्षिण बाहु पहिलो दोस्रो र तेस्रो गरी तिनवटा तकमा प्राप्त गर्नुभएको छ भने उहाँले इन्टरनेसनल फरेन भोलिन्टियर्स एसोसिएसनबाट सुनको तकमा कनेक्टिकर्स युनिभर्सिटी युएसएबाट विशेष सम्मान र जापान स्थित यखिवा संस्थाबाट अवार्ड सहितको सम्मान प्राप्त गर्नुभएको छ। यसका अलावा पनि उहाँले अन्य थुप्रै सम्मान एवं विभूषणहरू समेत प्राप्त गर्दै आउनुभएको पाइन्छ। यी यावत सन्दर्भहरूले लक्ष्मीदास मानन्दर एक अग्रज उद्योगपति, राजनीतिज्ञ, शिक्षासेवी, समाजसेवी, धर्मसेवी र भाषासेवी रहेको कुरा स्पष्ट पार्दछन्। अझ भन्यो भने उहाँले देखाउँदै आउनुभएको उदारताले पनि उहाँको व्यक्तित्वलाई थप रूपमा उजागर गर्ने काम गर्दछ। यसर्थ पनि लक्ष्मीदास मानन्दरलाई एक उदाहरणीय व्यक्तित्वका रूपमा लिन सकिन्छ।